त साथीहरू आजको यस भिडियोमा तपाईहरुलाई ytstudio कसरी चलाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। आशा छ तपाईहरुले यो भिडियोलाई मन पराउनु हुनेछ र लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न बिर्सनु हुने छैन। ल त सुरु गरौँ ytstudio कसरी चलाउने। सर्वप्रथम तपाईहरुले ytstudio चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेको हुनुपर्छ र त्यसमा आफ्नो च्यानल लगइन गरेको हुनुपर्छ। मैले ytstudio अन गरेको छु, हेर्न सक्नुहुन्छ। मैले भर्खरै 1 घण्टा 40 मिनेट अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ। मेरो यो भर्खरै सुरुवात गरेको च्यानल हो र यसमा तपाईहरुले सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउँदा दिनमा टेक्नोलोजी सम्बन्धी नयाँ जानकारीहरू, यस्तै भिडियोहरू तपाईहरु माझमा ल्याइरहने छु। हेर्न सक्नुहुन्छ, भर्खरै अपलोड गरेको हो। यसमा यहाँनेरि टच गर्न बित्तिकै तपाईहरुले देख्न सक्नुहुन्छ 49 मिनेट भएको छ भर्खरै। र सजेस्ट भिडियोमा 6 वटा गएको छ भने ब्राउज फिचर 1, नोटिफिकेसनमा 1। त्यसैगरी रिच हेर्न सक्नुहुन्छ 653 भइसकेको छ। यो अझै बढ्ने क्रममा छ। हेर्न सक्नुहुन्छ 657 भयो, एकैछिनमा बढ्नेछ। सजेस्टमा 75%, ब्राउज फिचर 12.5% र नोटिफिकेसन 12.5% गइरहेको छ। र त्यसैगरी कनेक्टेड सजेस्टिङ दिस भिडियो, यसमा 5 वटा चाहिँ भिडियो देखा परिसकेको छ। सजेस्टमा देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ इम्प्रेसन अझै बढिरहेको छ, 669 भइसक्यो। हेर्न सक्नुहुन्छ 670 भइरहेको छ। यो चाहिँ यसरी लगातार रूपमा बढिरहेको छ। यसरी तपाईहरुले पनि आफ्नो भिडियोमा चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ। त्यसैगरी हामी एनालाइसिस, यसमा कन्टेन्टपट्टि गयौँ भने हामी कन्टेन्टमा पनि यसरी हेर्न सक्छौँ। कन्टेन्टमा मेरो पहिलाका भिडियोहरू पनि टन्नै रहेको छ, थुप्रै छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। थुप्रै भन्नाले धेरै त बनाएको छैन, भर्खर सुरुवात गरेको हो तैपनि मैले अहिले राम्रो गर्दैछु। यतापट्टि सर्ट मैले गरेको छैन, अपलोड गरेको छैन। एनालाइसिसमा जाउँ। अब एनालाइसिसमा कसरी हेर्ने भन्दाखेरि तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ भ्युजमा क्लिक गर्नुभयो भने 28 दिनको भ्युज हेर्न सक्नुहुन्छ। 28 दिनको भ्युज कति भइरहेको छ, 90 दिनमा भ्युज कति आयो, यसरी चेक गर्न सक्नुहुन्छ। 365 भनेको 1 वर्षभित्र कति भ्युज आयो भनेर यसरी हेर्न सक्नुहुन्छ। त्यसरी टप कन्टेन्ट पनि यसरी हेर्न सक्नुहुन्छ, कुन रहेको छ टप कन्टेन्ट भनेर। त्यसैगरी लस्करै टप कन्टेन्टदेखि माथिदेखि तलसम्मको यसरी हेर्न सक्नुहुन्छ। यसलाई ब्याक गर्दैछु। अनि त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ टप कन्टेन्ट यो रियल टाइम भनेर 48 घण्टाभित्रको यहाँ देखाउनेछ। यसरी यसमा टच गर्नुभएपछि यसरी खुल्नेछ र रियल टाइम 48 घण्टाभित्र 15 भ्युज मात्रै आएको छ भने 60 मिनेटभित्र कति आएको छ भनेर यसरी देखा पर्छ। 60 मिनेटभित्रमा चाहिँ 7 आएको छ। र त्यसैगरी कन्टेन्टमा पनि जान सक्छौँ हामी। कन्टेन्टमा आएको पनि हो, अहिले आएर अब अडियन्स पनि हेर्न सक्छौँ हामी यसबाट। अडियन्स चाहिँ हामी कसरी हेर्छौँ भन्दाखेरि ytstudioमा अडियन्स अब यहाँ रिटर्निङ भ्युड भनेर रहेको छ। रिटर्निङ र न्यू भ्युअर्सको
बेग्लै बेग्लै कलर रहेको छ, हेर्न सक्नुहुन्छ। यसरी कलर पनि हुन्छ। रिटर्निङ आएको छ कि नयाँ भ्युर्स रहेको छ त्यो पनि यसरी देखाउँछ। र साथीहरू त्यसै गरी अर्को रहेको छ एज, उमेर समूह पनि रहेको छ। उमेर समूह चाहिँ यो कसरी देखाउँछ भन्दाखेरि हेर्न सक्नुहुन्छ कुन कुन उमेर समूहकोले हेऱ्यो भनेर यसरी देखाउँछ। त्यसरी जेन्डर भनेको महिलाले हेऱ्यो या पुरुषले हेऱ्यो भनेर हो। र कुन कुन देशकोले हेऱ्यो भनेर यसरी जोग्राफी भनेर देखाउँछ। नेपाल इन्डिया मात्रै देखाएको छ यसमा। अब ल्याङ्ग्वेजमा हिन्दी इङ्ग्लिस देखाएको छ। त्यसै गरी म सबैभन्दा अब रिसर्चतिर देखाउन गइरहेको छु। रिसर्चमा यसरी रिसर्चमा चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँहरूले कुन टपिकमा भिडियो बनाउने भनेर यहाँ देखाउँछ नै। तर तपाईँहरूले यहाँ टपिक आफैले चुज गर्न पनि सक्नुहुन्छ। जस्तो जुनसुकै पनि टपिक राख्न सक्नुहुन्छ। यहाँ देखाउनु छ। जस्तो मानौँ फेसबुक आइडी कसरी बनाउने, यसरी सर्च पनि गर्न सक्नुहुन्छ। यसरी सर्च गरेर कुन टपिकमा बनाउँदा हुन्छ त्यस विषयमा जानकारी लिन सक्नुहुन्छ। यसरी देखा पर्छ के शीर्षक राख्दा हुन्छ त्यो ठ्याक्कै देखाउँछ। यसरी हुन्छ। र यसलाई मैले ब्याक गर्दै यसरी ब्याक गर्ने र यहाँ हेर्न सक्नुहुन्छ रिसेन्ट भिडियोज भनेर। जस्तो यो पहिला रिसेन्ट भनेर पहिलाको भिडियोहरू पनि यहाँ देखाइरहेको छ। यो भिडियो चाहिँ बनाउन सक्नुहुन्छ भनेर यहाँ शीर्षकहरू दिइरहेको छ। तपाईँले यसरी नै हेरेर शीर्षक हेरेर तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। त्यसै गरी यो कमेन्टमा चाहिँ अब कमेन्ट आएको छैन। कमेन्ट यता कन्टेन्टमा भ्युज यता हेर्न सक्नुहुन्छ। प्लेलिस्ट पनि बनाउन सक्नुहुन्छ। यहाँ मैले चाहिँ प्लेलिस्ट बनाएको छैन। अब यहाँ अनमा गएर हेर्नुभयो भने मेरो चाहिँ भर्खर 46 सब्सक्राइबर रहेको छ। र यो चाहिँ नयाँ च्यानल भएको कारणले गर्दा अहिले सब्सक्राइबर बढेको छैन र भर्खरै सञ्चालन गरेको हो। र साथीहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। हेर्न सक्नुहुन्छ। वाच टाइम चाहिँ यहाँ देखाउँछ। वाच टाइम तपाईँहरूले कहाँ देखाउँछ भन्दाखेरि एनालाइसिसमा टच गर्नुहोस् अनि यतापट्टि आएर भ्युअर्स यतापट्टि भयो। यतापट्टि वाच टाइम तपाईँहरूको 28 दिनको कति भयो, 90 दिनमा कति भयो, यसरी हेर्न सक्नुहुन्छ। त्यसै गरी यता सब्सक्राइबर पनि हेर्न सक्नुहुन्छ कति दिनमा कति भयो भनेर। 28 दिनमा 8 सब्सक्राइबर भएछ। 90 दिनमा 44 सब्सक्राइबर। यो च्यानल सुरुवात गरेर चाहिँ भर्खरै 3-4 महिना भयो होला लगभग, धेरै भएको छैन। र रेगुलर भिडियो अपलोड गर्न पनि टाइम नमिलिरहेको हुनाले गर्दाखेरि त्यति मात्रामा चल्न पाइरहेको छैन। साथीहरू, YT स्टुडियोको बारेमा अहिलेलाई यति नै।
र आउँदा दिनमा अझ नयाँ नयाँ कुराहरू तपाईँहरू माझमा लिएर आउने छु। हवस् त, नमस्कार।